हेलो फ्रेंड्स, आज मैले तपाईहरुको सामु नयाँ मोबाइलको अनबक्सिङ लिएर आएको छु। तपाईहरुले साइडमा देख्न सक्नुहुन्छ Vivo Y1s र यसको फुल डिटेल स्पेसिफिकेसन र यसको परफर्मेन्स कस्तो रहेको छ र यसमा कुन चाहिँ चिपसेट युज गरिएको छ यो विषयमा हामी यस भिडियोमा चर्चा गर्ने छौं। र तपाईहरुलाई यो भिडियोमा चर्चा गरौँ भन्दा अगाडि एउटा सानो कुरा नोटिस भन्न गइरहेको छु। र आज यस भिडियोमा मैले गिभ अवे अर्थात उपहार लिएर आएको छु, जसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ र तपाईले डिस्क्रिप्सनमा रहेको त्यो लिंकलाई क्लिक गरेर आफ्नो इन्ट्री फर्म भर्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ यही हप्ताको शुक्रबार चाहिँ मैले यसको रिजल्ट चाहिँ तपाईलाई स्पिन व्हील एप्लिकेसनबाट चाहिँ स्पिन गरेर चाहिँ तपाईहरुलाई चाहिँ म यसको रिजल्ट देखाउने छु। र तपाईले चाहिँ आफ्नो नम्बर चाहिँ मेरो इमेल एड्रेस म यहाँ तल दिएको छु, त्यसमा चाहिँ तपाईले आफ्नो नम्बर मेल गरिदिनु भयो भने तपाईलाई मैले 50 RS ब्यालेन्स चाहिँ मैले ट्रान्सफर गरेर तपाईलाई म फुल भिडियोमै सबै देखाउने छु। सर्वप्रथम हामी मोबाइलको अनबक्सिङ गरौँ हैन। तपाईले देख्न सक्नुहुन्छ एउटा बक्स र यसमा तपाईले देख्न सक्नुहुन्छ अभियसली तपाईले टिप्यू ट्रान्सप्यारेन्ट केस देख्न सक्नुहुन्छ र तपाईले एउटा डकुमेन्टेसन देख्न सक्नुहुन्छ। यति रहेको छ यसमा। र अरु तपाईले देख्न सक्नुहुन्छ मोबाइल देख्न सक्नुहुन्छ र एउटा तपाईले सेमी जेक्टर पनि यसमा देख्न सक्नुहुन्छ। र त्यसैगरी हामी चाहिँ यो मोबाइललाई चाहिँ ओपन गरेर चाहिँ हामी यसको डिजाइन र लुक्स हेर्ने छौं हैन, कस्तो रहेको छ यसको डिजाइन यो विषयमा हामी चर्चा गर्ने छौं। र तपाईले देख्न सक्नुहुन्छ एउटा यो चाहिँ ओली ब्ल्याकमा रहेको छ, तल चाहिँ हल्का ब्लू साइनिङ देखिरहेको छ। र भने यसको डिस्प्ले भनेको चाहिँ 6.2 इन्चेसको डिस्प्ले रहेको छ र यस चाहिँ लगभग 161 ग्रामको रहेको छ यो मोबाइल। र तपाईले यसमा देख्न सक्नुहुन्छ एउटा प्लास्टिक ब्याग देख्न सक्नुहुन्छ र प्लास्टिक फ्रेम तपाईले प्लास्टिककै देख्न सक्नुहुन्छ र तपाईले ग्लास फ्रन्ट तपाईले अगाडि देख्न सक्नुहुन्छ। र तपाईले यसमा ड्युल सिम र एउटा न्यानो स्ट्यान्ड बाई पनि युज गर्न सक्नुहुन्छ। डिस्प्लेको कुरा गर्ने हो भने तपाईले 6.2 इन्चेसको डिस्प्ले देख्न सक्नुहुन्छ र तपाईले 720x1520 रिजोल्युसनमा चाहिँ भिडियोहरु हेर्न सक्नुहुन्छ। र तपाईले डिस्प्ले चाहिँ आईपीएस एलसीडी देख्न सक्नुहुन्छ, कुनै पनि एमोलेड सुपर एमोलेड केही पनि छैन यसमा, नर्मल तपाईले आईपीएस एलसीडी देख्न सक्नुहुन्छ। र अपरेटिङ सिस्टम अर्थात ओएस को कुरा गरे भने तपाईले एन्ड्रोइड 10 फोन टचको 10.5 भिभो को देख्न सक्नुहुन्छ भने तपाईले चिपसेट चाहिँ तपाईले मिडियाटेकको हेलियो P35 देख्न सक्नुहुन्छ 12nm को। र तपाईले गेमिङ खेल्न चाहनुहुन्छ अथवा अनलाइन गेमिङ खेल्न चाहनुहुन्छ भने त्यति धेरै राम्रो चाहिँ छैन, क्याजुअल युजको लागि यो मोबाइल बवालै छ हैन। तर गेमिङ हाई इन्डेड गेम जस्तै पबजी, फ्री फायर, कल अफ ड्युटी, एसफाल्ट 8 हैन, हाई इन्डेड गेम, हाई ग्राफिक गेमहरु चाहिँ यसमा तपाईले खेल्न सक्नुहुन्न। खेल्नु भयो भने तपाईको यसमा ह्याङ इस्यु तपाईले मजाले देख्न सक्नुहुन्छ, हिटिङ इस्यु पनि मजाले हिट हुन्छ हैन, सीपीयू को हिटिङ इस्यु एकदमै बवाल हाई हुन्छ हैन। र तपाईले फ्री फायर भन्ने चाहिँ एकदमै दामी तालले एकदमै नर्मल तालले यसमा खेल्न सक्नुहुन्छ हैन। अरु भनेको खासै यसमा प्रब्लम छैन हैन। अनलाइन गेमिङमा फ्री फायर चाहिँ कम्फर्टेबल तालले तपाईले यो मोबाइललाई खेल्न सक्नुहुन्छ। र तपाईले यसमा चाहिँ ड्युल सिम पनि देख्न सक्नुहुन्छ र तपाईले यसमा माइक्रो एसडी कार्ड पनि देख्न सक्नुहुन्छ 32GB को र 2GB र्याम र तपाईले 3GB र्याम को भेरिएन्टमा पनि यो मोबाइल देख्न सक्नुहुन्छ। डेडिकेटेड माइक्रो एसडी कार्ड अप टु 1TB पनि युज गर्न सक्नुहुन्छ। र तपाईले क्यामेराको कुरा गरे भने तपाईले सिंगल क्यामेरा देख्न सक्नुहुन्छ, ब्याक साइडमा 13 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ र फ्रन्ट साइडमा 5 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। त्यति धेरै एट्र्याक्टिभ त्यति धेरै इन्ट्रेस्टिङ चाहिँ क्यामेरा छैन हैन, नर्मल हो, त्यस्तो खासै राम्रो चाहिँ यसमा आउँदैन हैन। र यसको प्राइस रहेको छ 13000, सायद यसको प्राइस चाहिँ 10000 देखि 12000 अथवा 11000 भइदिएको चाहिँ अझै बेटर हुन्थ्यो हैन। 10000 भइदिएको त बबालै हुन्थ्यो हैन। यसको चाहिँ यसको परफर्मेन्स यसको सबै हेर्दाखेरि चाहिँ लगभग यो 11000 हुन पर्ने हो हैन। तर यसको प्राइस भनेको चाहिँ मार्केटमा अहिले 13000 छ, सायद यसको प्राइस घट्छ पनि होला हैन। अहिले रिसेन्टली तपाईले यो मोबाइल किन्न चाहनुहुन्छ भने नेपालकै नम्बर 1 डिलरबाट तपाईले यो मोबाइल किन्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले नम्बर राखेको छु, तपाईले कन्ट्याक्ट गरेर यो मोबाइल पर्चेज गर्न सक्नुहुन्छ। र तपाईले यसमा चाहिँ 4030 mAh को ब्याट्री देख्न सक्नुहुन्छ र तपाईले चाहिँ 10 वाटको बिग डोंगल एडाप्टर पनि देख्न सक्नुहुन्छ। तर भने फास्ट चार्जिङ भने यसमा सपोर्ट हुँदैन र कुनै पनि फिंगरप्रिन्ट पनि छैन यसमा तपाईले हैन। र यतिको प्राइसमा चाहिँ फिंगरप्रिन्ट भइदिएको भए अझै राम्रो हुन्थ्यो हैन। तर यो अगाडिको चाहिँ के भन्छ फेस अनलक भन्ने चाहिँ छ हैन। र तपाईले चाहिँ ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh को भइदिएको भए चाहिँ अझै बबाल खतरा हुन्थ्यो हैन। तर यसको परफर्मेन्स चाहिँ धेरै खतरा छैन हैन, कुनै पनि हाई इन्डेड गेमलाई राम्रै सपोर्ट गर्दैन। त्यसको लागि 4030 mAh ब्याट्री ठिक हो, क्याजुअल युजको लागि बबाल छ, क्यामेरा त्यति राम्रो आउँदैन, एकदमै फाटेर आउँछ हैन, फ्रेम रेट एकदमै डाउन भएर आउँछ हैन। तर क्याजुअल युजको लागि चाहिँ नर्मल युजको लागि चाहिँ यो मोबाइल एकदमै राम्रो छ। डिजाइन चाहिँ यसमा नो कम्प्लेन, बबाल डिजाइन हो, मलाई एकदम मन पर्यो हैन। डिजाइनमा कुनै कम्प्लेन छैन। तपाईं यो मोबाइल किन्न चाहनुहुन्छ भने तपाईले डिस्क्रिप्सनमा रहेको कन्ट्याक्टमा कल गरेर तपाईले बुझ्न सक्नुहुन्छ यो मोबाइलको बारेमा। यस्तै नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भन्दै आज म यस च्यानलबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।